हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसार हुने गर्छ। दर्शकवृन्द, स्वास्थ्य जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा। जब हामी स्वस्थ हुन्छौँ तब मात्र हामीले उन्नति गर्न सक्छौँ, प्रगति गर्न सक्छौँ अनि सृजनात्मक कामहरू गर्न सक्छौँ। यदि हामी अस्वस्थ भयौँ भने हामीले न त सुन्दर जीवन बिताउन सक्छौँ, न त यो समाजलाई समृद्ध बनाउन सक्छौँ, न त आफू नै समृद्ध बन्न सक्छौँ। हो, यिनै कुराहरूलाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई राखिएको छ। यसको अर्थ हरेक नेपाली नागरिकले स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भन्ने हो। कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा यो पाइरहेका छन् कि छैनन्, यदा कदा यो पनि हामी खोज्ने प्रयास गर्छौँ यो कार्यक्रममा। जे होस्, तपाईँ हाम्रो दैनिक जीवनमा आइरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान हामी यस कार्यक्रममा खोज्ने गर्छौँ। हजुर, त्यसै क्रममा आज पनि हामी केही महत्त्वपूर्ण जानकारीयुक्त सामग्री लिएर उपस्थित भएका छौँ। ती सामग्रीमध्ये मुख्य सामग्री के हुन् त? आउनुहोस् तिनको विषयमा एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, एकैछिन कोरोना भाइरसको कुरा गरौँ। यतिखेरको तथ्याङ्क हेर्ने हो भने, अवस्था हेर्ने हो भने नेपालमा खुसीको कुरा छ, सङ्क्रमितहरू घट्दै गएका छन्, अर्थात् सङ्क्रमितहरूको दर घट्दै गएको छ। तर पनि यदाकदा अस्पतालहरूमा सिरियस बिरामीहरू पनि भेटिँदै गएका छन्। सङ्क्रमितहरू अस्पताल जाने क्रम पनि रोकिएको छैन। नरोकिन्जेलसम्म हामीले सतर्कता अपनाउनु त पर्छ नै, विज्ञले भन्दै पनि आएका छन्। फेरि अर्को कुरा, जो सङ्क्रमित भएका छन् ती व्यक्तिहरूमा सङ्क्रमणभन्दा पछाडि पनि विभिन्न समस्याहरू देखिन थालेका छन्, जस्तै थकाइ लाग्ने, पसिना आउने, विभिन्न खालका समस्याहरू देखिन थालेका छन्। यसलाई पोस्ट कोभिड अवस्था पनि भनिन्छ, अर्थात् पोस्ट कोभिड सिचुएसन पनि भन्ने गरिन्छ। वास्तवमा अहिले नेपालमा सङ्क्रमणको अवस्था के छ, पोस्ट कोभिड अवस्थामा हामीले कसरी ध्यान दिनुपर्छ भन्ने विषयको विशेष रिपोर्ट आज हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ। किनभने हामीले कार्यक्रमको सुरुवातमा विशेष रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ एउटा समसामयिक विषयमा। त्यसपछि हामी आज स्वास्थ्य संवाद पनि प्रस्तुत गर्छौँ। स्वास्थ्य संवादमा भने हामी छालाको विषयमा अर्थात् चर्म रोगको विषयमा कुरा गर्दैछौँ। छाला शरीरको बाहिरी अङ्ग, प्रत्यक्ष देखिने अङ्ग। यसो हेर्दाखेरि छालाको समस्या त्यति ठुलो हो जस्तो हामीलाई लाग्दैन, तर पनि होइन। दर्शकवृन्द, छालाको समस्या निकै ठुलो हुनसक्छ। छालामा क्यान्सर लगायतका विभिन्न जटिल समस्याहरू पनि भइरहेका हामी पाउँछौँ। त्यसैले गर्दा छालाको समस्याबाट हामीले बच्नु अत्यन्तै जरुरी छ। त त्यसै हुनाले गर्दा हामीले एकजना विज्ञसँग आज संवाद गरेका छौँ। हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा छालाको रोग के कस्तो हुन्छ, अर्थात् के कस्ता समस्याहरू हाम्रो छालामा देखिन सक्छन्, पहिले कसरी थाहा पाउने, तीबाट कसरी बच्ने, रोग लागेको छ भने तिनको समाधान कसरी खोज्ने, यी विभिन्न कुराहरू त्यो संवादमा समेटिएका छन्। त्यो संवाद हामी प्रस्तुत गर्नेछौँ एकैछिनपछि। अनि अर्को कुरा, हामीले प्रस्तुत गर्ने गरेका छोटा छोटा विभिन्न विषयका सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। हामीले बारम्बार भन्दै आएका छौँ, ती सन्देशहरूले छोटो समयमा हामीलाई फरक विषयमा निकै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने गर्छन् स्वास्थ्यको विषयमा, जुन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, कहिलेकाहीँ जीवन दान नै पनि बन्न सक्छन्। अनि अन्तिममा हामी एउटा सेगमेन्ट प्रस्तुत गर्नेछौँ, मेरो जीवनशैली। अर्थात् हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्छ,
यो कुरा समेटिएको एउटा सेगमेन्ट प्रस्तुत गर्नेछौँ। एकजना विज्ञले हामीलाई सुझावहरू दिनुभएको छ। हामीले स्वस्थ रहने हो भने कस्तो जीवनशैली अपनाउनु पर्छ भनेर विभिन्न कुराहरूमा जस्तै खानपानमा कसरी ध्यान दिनुपर्छ, शारीरिक अभ्यास के कति गर्नुपर्छ, कसरी गर्नुपर्छ, यी विभिन्न कुरा त्यो सुझावमा समेटिएका छन्। यसरी हामी अर्को यो सेगमेन्ट पनि आजको कार्यक्रममा अन्तिममा प्रस्तुत गर्नेछौँ। यसरी समग्रमा 1 घण्टाको यो अवधिमा सकेसम्म धेरै जानकारी प्रस्तुत गर्ने हाम्रो प्रयास रहनेछ। सुरुवातमा भने कोरोना भाइरसको अहिलेको अवस्था र पोस्ट कोभिड सिनेरियोको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। देशका ठूला अस्पतालहरूमा पछिल्लो समय कोभिडका बिरामी न्यून हुँदै गइरहेका छन्। संक्रमण दर घट्दै गए पनि अस्पतालहरूमा पछिल्लो समय पोस्ट कोभिडको लक्षण लिएर पुग्नेहरू बढ्दैछन्। संक्रमण निको भएर नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल पुग्नेहरूमा निमोनिया, क्षयरोग, ब्याक्टेरियल इन्फेक्सन, ब्रोन्काइटिस र धेरैमा मनोवैज्ञानिक प्रभाव देखिन थालेको अस्पतालहरूको तथ्याङ्कले देखाएको छ। चिकित्सकहरूका अनुसार संक्रमणको समयमा प्रयोग गरिएका औषधिले बिरामीको इम्युनिटी पावर घटाएको छ। लक्षण बिनाका कोभिड संक्रमितहरू केही समयको उपचारपछि ठिक हुने गरेका छन्, तर लक्षणसहित कोभिड संक्रमण भएका बिरामीमा भने निको हुन लामो समय लाग्ने गरेको पाइएको छ। कोभिड निको भइसकेको केही समयपछि पनि पुनः स्वास्थ्य समस्या देखिनुलाई पोस्ट कोभिड सिन्ड्रोम भनिन्छ। अधिकांश यस्ता बिरामीले खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, महिनौसम्म स्वाद थाहा नपाउने वा एक प्रकारको गन्ध नियमित महसुस गरिरहेको बताएका छन्। अस्पतालहरूको तथ्याङ्क अनुसार सिन्ड्रोमका कारण मृत्यु नै भएको उदाहरण कम भए पनि समस्या लिएर अस्पतालसम्म पुग्नेहरू बढिरहेका छन्। विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि कोभिड संक्रमण ठिक भएको पछिसम्म यसको असर देखिन सक्ने जनाएको छ। सङ्गठनले जारी गरेको मार्गदर्शनमा लामो समयसम्म विभिन्न स्वास्थ्य समस्या देखिन सक्ने चेतावनी दिएको छ। WHO को अध्ययन अनुसार दीर्घ रोग भएका कोभिड संक्रमितहरूमा यो जोखिम अझै बढी छ। यसकारण सामान्य स्वास्थ्य समस्या देखिए पनि फलोअपका लागि अस्पताल जान चिकित्सकहरूको सुझाव छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु। स्वस्थ जीवनशैलीको लागि दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको
खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ, तरकारी सागसब्जीहरू नै पर्छ। र तरकारी सागसब्जी चाहिँ हामीले दिनको पाँच छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा दुईचोटि गर्दा पनि हुन्छ, त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू हो त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न, खैरो चामलको भात भयो, त्यसमा होइन आटाकोले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ जिमखानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले एक हप्तामा 150 मिनट जति चाहिँ ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गरे हुन्छ। त्यसमा छिटो छिटो हिँड्ने होइन, उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक, इभिनिङ वाकहरू गर्ने। र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन, कुनै पनि समयमा आफूलाई पाएको पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ। जीवन, तिमी सामान लिन जाने भने होइन, अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम, आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि, नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त। तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो, अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै, कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो
त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ व्यायाम शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ र अर्को कुरा चाहिँ हामीले मुख धुने मुखमा धोएपछि शरीर के अरे मोइस्चराइजर लाउने सनस्क्रिन लाउने राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने सो यो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। नमस्कार, म कलाकार नवल खड्का। नेपाल सरकारले दिएको मापदण्डलाई पालना गर्दै यो कोभिड विरुद्धको जुन बच्ने हाम्रो उपायहरूमध्ये सबैभन्दा सशक्त माध्यम र बच्नको लागि अचूक उपाय भनेको मास्क प्रयोग गर्नु पर्दछ। यो मास्क प्रयोग गर्न हामी बिर्सिरहेका छौँ। यसले गर्दा यो कोरोना जस्तो महामारी झन् बढ्ने क्रममा छ। त्यसो भएको कारणले गर्दा यसलाई हामीले प्रयोग गरौँ र यो कोभिड जस्तो महामारीबाट बच्नको निम्ति एकमात्र निविकल्प उपाय भनेको मास्क लगाउने हो। मास्क अनिवार्य रूपमा हामी सबैले लगाऊ। यही नै यहाँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, एकैछिन समय भएको छ कार्यक्रममा स्वास्थ्य संवादको, जसमा हामी एकजना विज्ञसँग विभिन्न विषयमा संवाद गर्ने गर्छौँ। आज हामी छालाको विषयमा कुरा गर्छौँ, अर्थात् चर्मरोगको विषयमा कुराकानी गर्छौँ। चर्मरोग अर्थात् छालाको रोग भनेको मान्छेहरूले अलि लापरवाही गर्ने रोग हो। छालामा कुनै समस्या भइहाल्यो भने पनि खासै धेरै भित्र असर गर्दैन भन्ने एउटा भ्रम रहेको छ, तर विज्ञहरू भन्छन् त्यो वास्तवमा गलत हो। हामीले छालाको पूर्ण रूपमा सुरक्षा गरेनौँ भने, समयमै ध्यान दिएनौँ भने त्यसले जटिल समस्याहरू निम्त्याउन सक्छ। जस्तै उदाहरणको लागि छालामा हुने क्यान्सरले त मान्छेको मृत्यु सहित हुन सक्ने कुरामा दुईमत छैन। त्यसैले गर्दा हामीले छालाको विषयमा पनि संवेदनशील भएर सोच्नुपर्छ। अरुङ्ग जस्तै भनेर विज्ञले भन्दै आएका छन्। वास्तवमा छाला सम्बन्धी रोगहरू के कस्ता हुन्छन्, यीबाट कसरी बच्ने, भइसकेको छ भने कसरी ध्यान दिने, यी विभिन्न विषयमा हामीले एकजना चर्मरोग विशेषज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद नै अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को सेगमेन्ट स्वास्थ्य संवादमा। आउनुहोस् एकैछिन त्यो हेरौँ। छालाले शरीरलाई भित्री सङ्क्रमण हुनबाट जोगाउँछ। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छ। छालामा सुक्खापन देखिने, एलर्जी हुने, चिलाउने र छाला फाट्ने जस्ता समस्या प्रमुख हुन्। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक हुन्छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको हेरचाह गर्ने तरिकाबारे हामीले छालारोग विशेषज्ञसँग संवाद गरेका छौँ। अहिलेको कन्टेक्स्टमा हाम्रो सबभन्दा बढी स्किनको ओपिडीमा आउने भनेको एक्जिमाजहरू भन्छौँ हामीले। त्यसपछि इन्फेक्सन्सहरूमा फङ्गल इन्फेक्सन अलिक बढी आउनुहुन्छ। त्यसपछि चाहिँ कालो पोतो र अनि पिम्पल्सहरू लिएर चाहिँ अलिकति पेसेन्ट्सहरू बढी आउने गर्नुहुन्छ। दाँत चाहिँ कति प्रकारका हुन्छन्? हाम्रो समाजमा हरेक छालाको प्रब्लम लिएर आयो भने चाहिँ हामी सबैजनाले दाँतै भन्ने चलन छ। तर हाम्रो वैज्ञानिक भाषामा चाहिँ दाँतलाई चाहिँ हामी डिफ्रेन्ट टाइप्समा चाहिँ डिभाइड गर्छौँ। एउटा चाहिँ एक्सटर्नल फ्याक्टर भन्छौँ, एउटा इन्टर्नल फ्याक्टर भन्छौँ। अनि सबभन्दा कमन आउने चाहिँ इन्टर्नल फ्याक्टरबाट हुने हो। जस्तै अटोपिक डर्मेटाइटिस भन्छौँ, बच्चाहरूमा अलिक बढी देखिन्छ। त्यसपछि चाहिँ एल्डरलीहरूमा देखिने भनेको सिबोरिक डर्मेटाइटिस भन्छौँ, त्यो पनि कपालमा चायाहरू भएर आउने दागहरू हो त्यो चाहिँ। त्यस्तै गरी चाहिँ अर्को अझै सुक्खापनले हुँदा आउने दागहरू चाहिँ एल्डरमा देखिने हुन्छ। यो चाहिँ तिनवटा कमन दागहरू हो। यो बाहेक हरेकलाई चाहिँ हामीले दाँत भन्ने गर्छौँ, तर हामीले छुट्याउँदाखेरि चाहिँ एज अ क्लिनिसियन हामी छुट्याउँदाखेरि चाहिँ यो एक्जिमाज भन्छौँ हामीले यसलाई। र यो बाहिरको कज र भित्रको कजले हुने छुट्याएको स्पेसिफिक कजेसहरूले गर्दा हुने कन्डिसन्सहरूलाई दाँत भन्ने गर्छौँ। एक्जिमा अर्थात् दाँतको कुरा गर्नुभयो। दाँत चाहिँ के कारणले आउँछ त?
इन्टर्नल कारणले गर्दा आउँछ, एउटा एक्सटर्नल कारणले गर्दा आउँछ। इन्टर्नलमा आउने सबभन्दा कमन दाद भनेको चाहिँ अटोपिक डर्मेटाइटिस भन्छौँ। त्यो भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ दाद लिने गुण लिएर हामी आमाको पेटबाटै आएको हुन्छौँ। त्यो चाहिँ एउटा इन्टर्नल भयो, जेनेटिक गुणले गर्दा आउने भयो त्यो चाहिँ। अनि अरूहरू भनेको छालाको सुक्खापनले गर्दा आउने, जस्तै एल्डरलीहरूमा अथवा चाहिँ अलिकति उमेर पुगेको हाम्रो बुवाहरूमा अथवा आमाहरूमा चाहिँ अलिकति छाला सुक्खा भएर आउने दादहरू हुन्छ, त्यो पनि इन्टर्नल कारणले गर्दा नै आएको दाद हो। अर्को चाहिँ एक्सटर्नल कारणले गर्दा आएको दाद भने मैले, त्यो एक्सटर्नल कारणले गर्दा आएको दाद चाहिँ दुईवटा किसिमको हुन्छ, एउटा एलर्जिक भन्छ, एउटा इरिटेन्ट भन्छौँ। एलर्जिक भनेको जस्तै हामीले केही सामानहरू चलायौँ, जस्तो त्यो कुराले चाहिँ हाम्रो कन्ट्याक्ट भएर चाहिँ आयो भने त्यसलाई चाहिँ एलर्जिक भन्छ। जस्तै हामीले चाहिँ सिमेन्टी चलायो, सिमेन्ट चलाउँदाखेरि चाहिँ हाम्रो यहाँ केही छालामा केही आयो भने त्यसलाई चाहिँ एलर्जिक भन्छौँ हामीले। त्यस्तै गरी हामीले चाहिँ अब साबुन लामो समयसम्म चलाउँछौँ, लामो समयसम्म चलाउँदाखेरि चाहिँ त्यो हातमा चाहिँ फुस्रो हुने त्यस्तो भयो भने त्यसलाई इरिटेन्ट डर्मेटाइटिस भन्छ। त्यो चाहिँ एक्सटर्नल कारणले गर्दा आएको दाद भयो। एलर्जी भनेको अलिक ब्रोड टर्म भयो होइन। एलर्जी भनेको चाहिँ जस्तै अब मैले अघि भनेको जस्तै दाद भने एक्जिमा पनि एलर्जी नै मान्छौँ हामीले। अर्को एलर्जी भनेको चाहिँ जस्तै हामीले चाहिँ हामीले आउने डाबरहरू हुन्छ नि, त्यसलाई पनि हामीले चाहिँ सामान्यतया मान्छेहरूले एलर्जी नै भनेर लिन्छौँ है। सो एलर्जी भनेको सबै कुरालाई एलर्जी भन्ने गर्छ हामीले। हाम्रो स्किनले केही कुरा चाहिँ सहेन भने त्यो एलर्जी हो है। दाद आउँदाखेरि सुरुवाती अवस्थामा कस्ता लक्षण देखिन्छन् र जटिल हुँदै गएपछि लक्षणहरू कस्ता हुन्छन् त? म यसलाई चाहिँ अलिकति दुईवटा डिफ्रेन्ट क्याटेगोरिजमा डिभाइड गर्छु मैले है। जस्तै फर्स्टमा चाहिँ मैले एक्जिमा भन्यो होइन, त्यसलाई पनि एलर्जीको टाइपमा लिन्छौँ हामीले। अब एलर्जीमा चाहिँ कम्प्लिकेसन के हुन्छ भन्दाखेरि मान्छेको क्वालिटी अफ लाइफ चाहिँ एकदम इम्पेयर्ड हुन्छ। अब राति सुत्दाखेरि पनि कनाउनु पर्ने हुन्छ, चिलाउनु पर्ने हुन्छ, आफ्नो साथीभाइसँग चाहिँ घुलमिल गर्दा पनि चाहिँ अनि अलिकति अस्जिलो महसुस हुने, अनि बाहिर कतै जाँदा आफ्नो सेल्फ एस्टिम लो हुने होइन। त्यो सबै कुरा चाहिँ अलिकति मान्छेको मेन्टल अलिकति हेल्थसँग रिलेटेड हुन्छ। त्यसले चाहिँ यसले चाहिँ मान्छेको चाहिँ ज्यान लिने भन्दा नि यसले चाहिँ मोर्बिडिटी, त्यो भनेको चाहिँ मान्छेको क्वालिटी अफ लाइफ चाहिँ ह्याम्पर गर्ने हुन्छ है। अनि अर्को एलर्जी मैले भने अर्टिकेरिया भन्छौँ हामीले। त्यो जुन तपाईँले चाहिँ मैले भनिहालेँ केही कुरा चाहिँ मान्छेको छालाले सहेन भने चाहिँ डाबरहरू आउने हुन्छ। त्यसले पनि क्वालिटी अफ लाइफलाई नै चाहिँ ह्याम्पर गर्ने हुन्छ र मान्छेको चाहिँ लाइफस्टाइल नै मोडिफाई गर्दै हुन्छ। अनि अलिकति लङ टर्ममा केही अगाडि बढ्न नसक्ने मान्छेहरू त्यस्तो देखिन्छ। यसले मोर्टालिटी भन्दा नि मान्छेको चाहिँ दैनिक जीवनमा चाहिँ बाधा पुर्याउने गर्छ। दाँतको उपचारको कुरा गरौँ। दाँतको उपचार गर्दा चाहिँ कति समयसम्म औषधि सेवन गरिरहनु पर्ने हुन्छ? दाँत पनि डिफ्रेन्ट क्याटेगोरिजको हुन्छ। मैले भने अघि अब कुनै दाँतहरू चाहिँ केही सर्टेन समय औषधि गऱ्यो भने सन्चो हुन्छ र त्यसको लागि चाहिँ रोकथाम गर्न चाहिँ मिल्छ। रोकथाम गर्ने उपायहरू भनेको जस्तै अब मैले सबभन्दा कमन दाँतकै कुरा गर्छु, अटोपिक डर्मेटाइटिस भन्छ। अटोपिक डर्मेटाइटिस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्टेन टाइमसम्म चाहिँ औषधि गर्ने र त्यसपछि दाँत बल्झिन नदिनलाई चाहिँ सर्टेन कुराहरू चाहिँ प्रिभेन्सनको उपायहरू गर्नुपर्ने हुन्छ। जस्तै नरम खालको साबुनहरू चाहिँ युज गर्ने, सुतीको लुगाहरू लगाउने, दैनिक रूपमा मोइस्चराइजर प्रयोग गर्ने। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो दाँत चाहिँ घरिघरि बल्झिने क्रम चाहिँ कम हुन्छ। कुनै दाँत कस्तो हुन्छ भन्दाखेरि सर्टेन औषधि गर्यो अनि सर्टेन फ्याक्टर्सहरूले चाहिँ त्यसलाई प्रेसिपिटेट गर्छ। जस्तै फर इक्जाम्पल एल्डरली भनेको चाहिँ अलिकति बुढो मान्छेहरूमा देखिने दाँतहरूमा चाहिँ ड्राइनेसले गर्दा आउने हुन्छ त्यो। अनि त्यसमा औषधि गरे सन्चो हुन्छ। अनि फेरिबाट चाहिँ ड्राई भयो भने फेरि बल्झने हुन्छ। त्यसलाई चाहिँ प्रिभेन्ट गर्नलाई पनि त्यसलाई मोइस्चराइजर चाहिँ जहिले पनि लगाइराख्नुपर्ने हुन्छ। ड्राइनेसले गर्दा हुने दाँतहरूमा चाहिँ मोइस्चराइजर लाउँदा चाहिँ प्रिभेन्सन चाहिँ हुने चान्सेस एकदम हाई हुन्छ। भनेपछि नि डाक्टर साहब जस्तै अब दाँतलाई पनि उमेर अनुसारले फरक पार्छ? दाँतहरू उमेर अनुसार चाहिँ डिफ्रेन्ट किसिमका दाँतहरू आउने गर्छ। बच्चामा चाहिँ एक किसिमको दाँत देखिने गर्छ। अनि एडल्टमा चाहिँ एडल्ट भन्दा नि स्पेसली एक्सट्रिम अफ एजमा चाहिँ बच्चा र बुढेसकालमा चाहिँ फरक किसिमका दाँतहरू आउने गर्छन्। अनि एउटा चाहिँ हाम्रो जान्नै पर्ने कुरा के छ भन्दाखेरि हामीले यो फङ्गल इन्फेक्सन्सहरू जुन एडल्टमा देखिन्छ त्यसलाई पनि हामीले दाँत भन्ने गर्छौँ। त्यो चाहिँ एक्चुअली दाँत होइन, त्यसलाई इन्फेक्सनकै रूपमा लिनुपर्ने हुन्छ। कतिपयजना तपाईँले दाँत आयो भनेर देखाउँदाखेरि त्यो फङ्गल इन्फेक्सन हुन्छ र फङ्गल इन्फेक्सन र दाँतको उपचारको डिफ्रेन्ट फरक हुन्छ, हामी छुट्याउनु पर्ने हुन्छ। भनेपछि हामी अलिकति फङ्गल इन्फेक्सनको पनि कुरा गरौँ होइन? त्यो इन्फेक्सन भनेको चाहिँ के हो? सामान्य भाषामा
भन्नुपर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट हाम्रो चाहिँ सराउन्डिङ कीटाणुहरूले भराउ हुन्छ र हाम्रो शरीरमा चाहिँ उनीहरूले एक्सेस पाएर चाहिँ त्यसले चाहिँ हाम्रो शरीरमा चेन्जेसहरू ल्यायो भने त्यो इन्फेक्सन हो त्यो चाहिँ होइन। इन्फेक्सन कति प्रकारका हुन्छन्? हाम्रो छालाको कुरा गर्दाखेरि एउटा चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ, एउटा चाहिँ फङ्गसले गर्दा हुन्छ, एउटा भाइरसले गर्दा हुन्छ, एउटा चाहिँ प्यारासाइटले गर्दा हुन्छ होइन। ब्रोडली 4वटा किसिममा डिभाइड गर्छौँ। ब्याक्टेरिया भनेको चाहिँ तपाईँले अब गाउँघरमा पानी सरो भनेर सुन्नुहुन्छ नि, त्यो ब्याक्टेरियाले गर्दा आउने। त्यो ब्याक्टेरियाले गर्दा आउने इन्फेक्सन स्पेसली बच्चाहरूलाई देखिन्छ, मुखको वरिपरि आउने गर्छ, अनि त्यसपछि हातहरूमा आउने गर्छ। त्यो चाहिँ ब्याक्टेरियाले गर्दा हो। त्यो चाहिँ स्पेसली पानीबाट सर्ने हुन्छ, त्यसले त्यही भएर पानी सरो भने हो नेपालीमा भन्दाखेरि। अर्को चाहिँ फङ्गल इन्फेक्सन भन्छ। फङ्गल इन्फेक्सन भनेको चाहिँ सामान्यतया यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गोलो खालको रातो चिलाउने काछहरूमा आउने होइन, खुट्टाको औँला कापहरूमा आउने, त्यसलाई चाहिँ फङ्गल इन्फेक्सन भन्छौँ हामीले। र त्यो पनि पानीबाट सर्छ, जनावरबाट सर्छ र मान्छेबाट मान्छेमा सर्छ होइन। जस्तै होस्टेलमा केटाकेटीहरू बसिरहेका छन्, एकजनालाई छ भने अरू साथीहरूलाई उसले प्रयोग गर्ने चाहिँ टवेलहरू युज गर्यो भने चाहिँ अरूहरूलाई सर्ने हुन्छ होइन। अनि त्यसपछि मैले अब भाइरलको कुरा गरौँ। भाइरल भनेको चाहिँ जस्तै अब कुनै पनि भाइरस चाहिँ तपाईँले जनै खटिराको कुरा गरौँ, त्यो चाहिँ भाइरल इन्फेक्सन हो होइन, भाइरल इन्फेक्सन हो। अनि त्यस्तै गरी प्यारासाइट होइन, जस्तै तपाईँ चाहिँ लुतो भन्ने एकदम पपुलर छ हामी कहाँ होइन। त्यो लुतो भनेको चाहिँ प्यारासाइटले गर्दा आउने हो। यो ब्रोडली चाहिँ 4 किसिमको चाहिँ इन्फेक्सन्सहरू छालामा हामीले पाउने गर्छौँ। र एक्जिमा पछि चाहिँ अर्को कमन कन्डिसन हामी कहाँ आउने भने इन्फेक्सन हो। सामान्यतः इन्फेक्सनका यी सबै जुन टपिकहरू यहाँले भन्नुभयो नि, यसको उपचारको कुरा गर्नुपर्दा चाहिँ यसको औषधि कति समय सेवन गर्नुपर्ने हुन्छ के छ यसको उपचारको अलिकति कुरा भन्नु? म तपाईँलाई यो पोइन्ट अफ टाइममा के भन्न चाहन्छु भन्दा सबभन्दा सजिलोसँग र सबभन्दा 100% क्योरेबल हुने कन्डिसन भनेकै इन्फेक्सन हो है। जस्तै अघि हामीले अगाडि कुरा गर्दा एक्जिमाको कुरा गऱ्यौँ, त्यसमा चाहिँ त्यो एक्जिमा चाहिँ बल्झी राख्न सक्छ होइन, औषधि गरिराख्नु पर्ने हुन्छ। तर इन्फेक्सन चाहिँ युजुअली चाहिँ एकचोटि गरेपछि फेरिबाट बल्झँदैन। तर के छ भने त्यसको लागि चाहिँ रोकथाम गर्नु पर्यो। जस्तै सपोज तपाईँले एकचोटि ब्याक्टेरियल इन्फेक्सन तपाईँलाई भयो होइन, तपाईँले एन्टिबायोटिक्सहरू खानुभयो सन्चो भयो, तर फेरि त्यही गराउने कारण जस्तै फोहोर पानी तपाईँको कन्ट्याक्टमा आयो भने फेरिबाट हुनसक्छ। तपाईँले चाहिँ त्यो प्रिभेन्ट गर्नु भने त फेरिबाट हुनु पाउँदैन होइन। इन्फेक्सन्सहरू चाहिँ यो एकचोटि गऱ्यो भने सन्चो हुने कन्डिसन चाहिँ इन्फेक्सन हुन्छ। जस्तै इन्फेक्सनको लागि औषधि नै सेवन गर्नुपर्ने हुन्छ हैन? यसलाई दुईटा पार्टमा गरौँ। एउटा चाहिँ ट्रिटमेन्टको पार्टो भनौँ, एउटा चाहिँ प्रिभेन्सनको पार्टो, एउटा चाहिँ रोकथामको पार्टो है। ट्रिटमेन्टको पार्टो भनेको अब कुनै ब्याक्टेरियाले शरीरमा भित्र छिर्यो भने त्यसलाई ब्याक्टेरियालाई मार्नै पर्यो, त्यसको लागि चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो, एन्टिब्याक्टेरियल खानु पर्यो। फङ्गस शरीरमा लाग्यो, त्यो एन्टिफङ्गल खानै पर्यो, एन्टिफङ्गल लगाउनै पर्यो होइन। अब त्यसपछि त्यो सन्चो भइसकेपछि रोकथाम त गर्नु पर्यो होइन। रोकथाम गर्नलाई चाहिँ अब सर्ने माध्यम के हो त? ब्याक्टेरियाको सर्ने माध्यम भनेको चाहिँ कन्ट्याक्टले गर्दा पानीबाट सर्ने, त्यो सबै चाहिँ जोगाउनु पर्ने भयो होइन। फङ्गस कसरी सर्छ त? फङ्गस सर्ने भनेको मैले 3टा माध्यम हुन्छ। एउटा चाहिँ मान्छेबाट मान्छेमा सर्ने हुन्छ, जनावरबाट मान्छेमा सर्ने हुन्छ, अनि अर्को चाहिँ लुगाफाटोबाट सर्ने हुन्छ। त्यो सबै चाहिँ कन्टामिनेटेड लुगाहरू चाहिँ र इन्फेक्टेड भएको मान्छेसँग पर बस्नु पर्यो, त्यसरी चाहिँ प्रिभेन्सन हुन्छ। भनेपछि आफूले ध्यान दिनुपर्ने कुरा इम्पोर्टेन्ट भयो यसमा चाहिँ हैन? हजुर हो, आफूलाई चाहिँ सकेसम्म जोगाउनु। जस्तै अब अहिले कोभिडकै कन्टेक्स्टमा कुरा गरौँ, कोभिड अर्काबाट सर्छ भन्ने थाहा हुँदाहुँदै हामी चाहिँ मास्क नलागिकन कुरा गर्ने अथवा चाहिँ 2 मिटरको डिस्टेन्स मेन्टेन गरेन भने त त्यो सर्छ। अब त्यसलाई जोगाउनलाई चाहिँ हामीले के गर्छौँ? रोकथामको लागि मास्क लगाउँछौँ, 2 मिटरको डिस्टेन्स गर्छौँ। त्यस्तै गरी इन्फेक्सन्सहरू भनेको रोकथाम भनेको कन्ट्याक्टबाट चाहिँ जोगिने हैन। अनि यो चाहिँ जस्तो अब यी रोकथामका कुरा पनि गरियो हैन, र औषधि सेवन पनि गरियो, एकपटक ठिक भयो हैन। त्यो एकपटक ठिक भइसकेपछि फेरि दुःख दिन्छ कि दिँदैन त? यो इन्फेक्सन चाहिँ फेरि हुन्छ कि हुँदैन त? यसमा मैले अघि भनिहालेँ हैन। जस्तै हाम्रो इन्भाइरोमेन्ट कस्तो छ है। जस्तै अब म एउटा एक्जाम्पल दिउँ, फङ्गसकै कुरा गरौँ जुन हामी कहाँ एकदम व्याप्त छ। फङ्गसको कारण भनेको तपाईँको साथीभाइबाट सर्न सक्छ। अब तपाईँको इन्फेक्सन तपाईँले आफूलाई ट्रिट गर्नुभयो अनि साथीलाई भाइलाई भएको छ नि उसलाई ट्रिट गर्नु भएको छैन भने उसबाट तपाईँलाई सर्न सक्छ, उसलाई पनि ट्रिट गर्नुपर्ने आवश्यकता भयो र इन्फेक्टेड मान्छेसँग कन्ट्याक्टमा आउनु पाएन। अनि चाहिँ प्रिभेन्सन गऱ्यो भने चाहिँ फेरि हुन पाएन, नत्र भए के हुन्छ तपाईँलाई एकचोटि सन्चो भइसकेको कुरा फेरि बल्झने गर्छ। अर्को बढी मात्रामा देखिने समस्या यहाँले पिम्पल्स भन्नुभयो। पिम्पल्स चाहिँ के कारणले आउने गर्छ? पिम्पल्स एक्ने भन्छौँ हामीले जुन हाम्रो भाषामा। पिम्पल्सहरू चाहिँ सबै उमेरको मान्छेमा हुनसक्छ, तर सर्टेन उमेरको मान्छेमा अलिक बढी हुन्छ।
पिम्पल्स आउने मेन रिजन भनेको हाम्रो शरीरमा चाहिँ ग्रन्थीहरू हुन्छन्, स्पेसली अनुहारमा चाहिँ सिबेसियस ग्रन्थीहरू अलिक बढी हुन्छ। त्यो सिबेसियस ग्रन्थीको काम चाहिँ चिल्लो निकाल्ने हो। हाम्रो छालामा यसो छाम्दा जुन चिल्लो आउँछ नि त्यो सिबेसियस ग्रन्थीले निकालेको चिल्लो हो। हाम्रो चाहिँ गुण कस्तो हुन्छ भन्दाखेरि पिम्पल्स आउने मान्छेहरूको जुन चाहिँ पिम्पल्स हुने गुण हुन्छ त्यो जेनेटिकली आएको हुन्छ। तिनीहरूले चाहिँ त्यो चिल्लो बनाउँदाखेरि त्यो चिल्लो चाहिँ बाहिर निस्किन पाउँदैन, ब्लक हुन्छ। अनि ब्लक भएपछि त्यहाँ चाहिँ कीटाणुहरू पलाउँछ। अनि कीटाणुहरू पलाएपछि चाहिँ तपाईँले देख्नुहुन्छ नि पाकेको होइन, पहेँलो हुने, डल्लो हुने, त्यो सबै कीटाणुहरू पलाएर चाहिँ त्यो इन्फ्लेम भएको अवस्था हो होइन। भनेपछि हामीले खाएको चिल्लो चाहिँ जाने होइन त्यसमा है, हुन्छ बाहिर एक्सटर्नल फ्याक्टरले गर्दा पनि आउने होइन। यो चाहिँ प्योरली चाहिँ तपाईँको ग्रन्थीले डिसफङ्क्सन भएर त्यो चाहिँ पिम्पल्स आउने हुन्छ। कहिले कहिले नि जस्तै महिलाहरूलाई महिनावारीको समयमा चाहिँ दुई चारवटा पिम्पल्स आइरहेको हुन्छ, त्यो चाहिँ के कारणले होला? त्यो चाहिँ महिनावारी हुने भनेको हर्मोनसँग रिलेटेड कुरा हो। त्यो हर्मोन्सले के गर्छ भन्दाखेरि पिरियड्स हुनुभन्दा अगाडि जुन हर्मोन्सको अपसर्ज हुन्छ त्यसले चाहिँ त्यो ग्रन्थीलाई चाहिँ असर गर्छ। त्यसले बढी चिल्लो हुन्छ त्यतिखेर, अनि त्यतिखेर चाहिँ बढी पिम्पल्स आउने हुन्छ। त्यो पिम्पल्सलाई हामीले हर्मोनल एक्ने भन्छौँ फेरि है। त्यो चाहिँ हर्मोनसँग रिलेटेड हुन्छ। त्यो पनि ओभर द टाइम आफै कम भएर जान्छ। जस्तै अघि हजुरले भन्नुभयो नि जुन चिल्लो ब्लक भएर चाहिँ निस्किन्छ पिम्पल्स भनेर, यसको लागि उपचार चाहिँ के छ त? म यसलाई पनि फेरि दुईवटा पार्टमा डिभाइड गर्न चाहन्छु, एउटा ट्रिटमेन्ट र एउटा प्रिभेन्सन होइन। ट्रिटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा त त्यो ग्ल्यान्डले जुन चिल्लो बनाउँछ नि त्यसलाई चाहिँ कम गर्ने र अनि अर्को चाहिँ छालाको जुन टर्नओभर छ त्यसलाई बढायो भने चाहिँ त्यो चाहिँ चिल्लो चाहिँ त्यहाँबाट बाहिर निस्किन पाउँछ। त्यसको लागि चाहिँ औषधिहरू सर्टेन प्रयोग गर्नुपर्ने हुन्छ। एउटा रेटिनोल भन्ने औषधि हुन्छ, त्यो चाहिँ भाइटामिन एसँगको डेरिभेटिभ हो। त्यो लगायो भने चाहिँ त्यसले चाहिँ चिल्लो पनि कम गराउने र छालाको जुन ब्लक हुन्छ त्यसलाई पनि खोल्ने हुन्छ। त्यो चाहिँ लङ टर्म लगायो भने चाहिँ पिम्पल्स आउने एजसम्म लगाउनु पाउनुभयो भने पिम्पल्स आउन पाउँदैन है। मतलब कति समयसम्म? पिम्पल्स नजाउन्जेलसम्म भन्छु म यसलाई है। यसलाई कसरी लिनुपर्छ भने हाम्रो शरीर चाहिँ डाइनामिक हुन्छ होइन। चिल्लो बनाउने प्रक्रिया त भइरहेको हुन्छ नि त। भने तपाईँले सर्टेन टाइम लगाउनु भयो अनि त्यो औषधि बन्द गर्नुभयो भनेपछि तपाईँको शरीर त फेरि चिल्लो बनाउन थाल्छ अनि फेरि पिम्पल्स आउँछ। त्यही भएर तपाईँको सर्टेन एजसम्म पिम्पल्स नजाने एजसम्म अथवा पिम्पल्स नजाउन्जेलसम्म चाहिँ पिम्पल्सको औषधि चाहिँ लगाउने चाहिँ लगाइराख्यो भने नयाँ पिम्पल्स चाहिँ आउनु पाउँदैन। र अब अर्को प्रिभेन्सनको उपाय है। प्रिभेन्सनको उपाय चाहिँ के छ भन्दाखेरि जस्तै तपाईँले चाहिँ फेस चाहिँ दिनको 2 चोटि धोयो भने चाहिँ अलिकति चिल्लो जान्छ। अनि खानेकुराहरूमा चाहिँ खासै त्यस्तो एभिडेन्स त छैन, तर कार्बोहाइड्रेट भएको अथवा चक्लेट्सहरू कम खायो भने चाहिँ अलिकति कम मात्रामा पिम्पल्स आउँछ कि भन्ने कुरो हो होइन। तर खासै रिलेट चाहिँ गर्न सकिँदैन खानेकुरासँग चाहिँ है। र मेन मैले अघि भनिहालेँ ट्रिटमेन्ट चाहिँ औषधले ट्रिटमेन्ट गर्ने। प्रिभेन्सनको लागि पनि जुन मैले भने भाइटामिन ए को डेरिभेटिभ भन्छ त्यो चाहिँ अनुहारमा लगाइराख्यो भने चाहिँ पिम्पल्स चाहिँ आउनु पाउँदैन। र पिम्पल्सलाई अचेल चाहिँ खालि वयस्कको डिजिज भन्दैन, पिम्पल्सलाई चाहिँ क्रोनिक डिजिज भन्ने चलन छ अचेल है। किनभने बच्चालाई पनि आउँछ, बुढेसकालमा पनि आउँछ, त्यही भएर चाहिँ यसलाई चाहिँ क्रोनिक डिजिज भन्छौँ हामीले। अर्को यहाँले कालोपोतोको कुरा गर्नुभयो। कालोपोतो त धेरै मात्रामा महिलाहरूलाई आउने गरेको पनि हुन्छ। कालोपोतो चाहिँ खास के कारणले आउने गर्छ त? कालोपोतो भनेको पिगमेन्टरी डिसअर्डर भन्छौँ हामीले होइन। यो चाहिँ मान्छेको क्वालिटी अफ लाइफ एकदम बिगार्छ। कालोपोतो आयो भने होइन अगाडि मान्छे चाहिँ अगाडि नपर्ने अथवा चाहिँ केही काम गर्न लाग्दा पनि मान्छेलाई मन नलाग्ने त्यस्तो हुन्छ। र यसलाई चाहिँ अचेल हामी अलिक सिरियसली लिन्छौँ होइन। कालो आयो अब त्यसलाई चाहिँ हटाउनु पर्छ भन्ने छ हामीलाई होइन। अब तपाईँले भन्नुभयो किन आउँछ त यो भन्नुभयो होइन। यसलाई चाहिँ के भनौँ जेनेटिक प्रिडिस्पोजिसन, त्यो भनेको चाहिँ हाम्रो गुणमा चाहिँ कालो हुने गुण हुन्छ। अनि सर्टेन फ्याक्टर्सहरूले गर्दा जस्तै उमेरमा तपाईँको चाहिँ स्पेसली फिमेल्समा देखिने भयो हुनाले 15 देखि 45 वर्षको उमेरमा चाहिँ हर्मोन्स जुन हुन्छ त्यो हर्मोन्सले चाहिँ त्यो कालो बनाउने सेल्सहरूलाई स्टिमुलेट गर्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भने कालो आउने ठाउँ भनेको गाला होइन, अनि माथि फेसमा आउने हो। त्यो ठाउँमा चाहिँ माथिको त्यो सेल्सहरूले बढी कालो बनाएर माथिको लेयरमा चाहिँ कालो बस्ने हुन्छ होइन। र घामको एक्सपोजर, घामले चाहिँ युभी रेजहरू फाल्छ, त्यो युभी रेजले चाहिँ त्यो कालो बनाउने तत्त्वलाई चाहिँ स्टिमुलेट गरेर कालो आउने हुन्छ। र सर्टेन ड्रग्सहरू हुन्छ, सर्टेन ड्रग्सहरूमा चाहिँ जस्तै कुनै ड्रग्सहरू
परिवार नियोजनको पिल्सहरू भयो होइन तिनीहरू चाहिँ अनि तिनीहरूले चाहिँ के गर्छ त्यसमा पनि हर्मोन्स हुन्छ त्यसले पनि स्टिमुलेट गरेर चाहिँ कालोपोतो आउने गर्छ है र अरू हर्मोन्सहरू जस्तै थाइरोइड हर्मोन्सहरू भयो तिनीहरूको प्रब्लम्सहरूले गर्दा पनि कालोपोतो आउने गर्छ कहिलेकाहीँ चाहिँ भिटामिन B12हरू है तिनीहरूको कमीले गर्दा पनि कालोपोतो आउने गर्छ यो कालोपोतो चाहिँ उपचार गर्दा ठिक हुन्छ कि हुँदैन त डाक्टर यो त एकदम गाह्रो क्वेसन हो है किन भन्दाखेरि जहिले पनि तपाईँले कालोपोतो भएको मान्छेलाई सोध्नुभयो भने राख्छ औषध लाउन्जेलसम्म सन्चो हुन्छ औषध लाउनु छोडेपछि फेरिबाट आउँछ भन्नुहुन्छ त्यो चाहिँ सबैले भन्ने कुरो हो तर के छ भने मेजोरिटीमा चाहिँ औषधि राम्रोसँग गऱ्यो भने है धेरैसम्म सन्चो हुन्छ सानो पर्सेन्टेजमा त थोरै पर्सेन्टेजमा मात्र के हुन्छ औषधि गरुन्जेल सन्चो भने फेरिबाट आउने हुन्छ त्यस्तो पपुलेसनमा के गर्न मिल्छ भन्दाखेरि ट्रिटमेन्टको हिसाबले चाहिँ ट्रिटमेन्ट चाहिँ अलिक प्रोलङ अल्टरनेट गर्दै साइड इफेक्ट नहुने गरी चाहिँ लामो समयसम्म लगाउने र प्रोटेक्सनको उपायहरू चाहिँ मैले अघि भनिहालेँ हर्मोन्सहरू छ हर्मोन्सको प्रब्लमले गर्दा आएको छ भने हर्मोन्सहरूको प्रब्लमलाई एड्रेस गर्ने अल्ट्रा युभी एक्सपोजर बढी छ भने त्यसलाई चाहिँ एभोइड गर्ने होइन त्यसो गऱ्यो भने चाहिँ प्रिभेन्सन भएर चाहिँ रोकथाम भएर बसिरहेको छ र म तपाईँलाई अहिले नै यो स्टेजमा के भन्छु भन्दाखेरि कालोपोतो उपचार नगरे पनि ओभर द टाइम आफै जान्छ सामान्यतः कालोपोतो आउँदा मानिसहरू चाहिँ औषधि पसल जाने अथवा कस्मेटिक जाने अनि कस्मेटिक किनेर लिएर आउने प्रयोग गर्ने गर्नुहुन्छ होइन यो कतिको उचित हुन्छ यो एकदम पर्टिनेन्ट एकदम इम्पोर्टेन्ट क्वेसन है जुन चाहिँ हाम्रो जनमानसमा जानैपर्ने कुरा हो यो चाहिँ यो जुन कालोपोतोको औषधि हुन्छ त्यसमा चाहिँ थुप्रै किसिमका औषधि हुन्छन् एउटा स्टेरोइड भन्ने औषधि मिसाएको हुन्छ होइन त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बानी के छ भन्दाखेरि छिटो जाओस् भन्ने बानी हुन्छ त्यो स्टेरोइड भन्ने औषधिले के गर्छ भन्दाखेरि लगाउने बित्तिकै कालो चाहिँ 15-16 दिनमा हराउँछ है जुन चाहिँ तपाईँ सबैजना कालोपोतो गएपछि त मनपर्ने भइहाल्यो होइन अनि त्यो लगाउने टेन्डेन्सी बढ्दै जान्छ अनि त्यो लगाउने टेन्डेन्सी बढ्दै गएपछि के हुन्छ त्यो औषधिले लङ टर्ममा साइड इफेक्ट्सहरू गर्छ साइड इफेक्ट कस्तो हुन्छ अनुहारको छाला चाहिँ पातलो हुने रातो हुने रौँ आउने अनि औषधि छोड्ने बित्तिकै फेरि कालो बल्झिने होइन झन् पहिलाभन्दा बढी भएर आउने रिबाउन्ड भन्छौँ हामीले त्यसलाई होइन त्यो भएर आउँछ त्यही भएर हुनाले चाहिँ यो कस्मेटिक पसलहरू भनेको रेगुलेटेड पसल्सहरू होइन त्यही भएर त्यस्तो ठाउँबाट चाहिँ औषधि किन्दाखेरि चाहिँ एकदम विचार पुर्याउनु पर्ने हुन्छ डक्टर्सको प्रेस्क्रिप्सन बिना चाहिँ कालोपोतोको औषधि चाहिँ कहिले पनि लाउनु हुँदैन होइन र रहेको कुरो चाइनिज क्रिम र कोरियन क्रिमको त्यो त पपुलर छ हामी कहाँ होइन चाइना पनि हाम्रो छिमेकी होइन सबै कुरा आउँछ बट्टामा आउँछ त्यो क्रिममा स्टेरोइड मिसाएको हुन्छ होइन त्यसले गर्दा के हुन्छ लगाउँदाखेरि चाहिँ सेतो हुन्छ केही समयपछि अनि भर्रै बढेर आउँछ र हामी कहाँ आउने भनेको कम्प्लिकेसन लिएर आउने जहिले पनि होइन कम्प्लिकेसन भने के हुने भयो त छालामा बिउराहरू आउने केही क्रिम लगायो भने सुट नगर्ने होइन रौँ आउने त्यस्तो कम्प्लिकेसन लिएर हामी कहाँ आउनुहुन्छ त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि ओभर द काउन्टर क्रिम्सहरू कम्प्लिटली डिस्करेज गर्नुपर्ने हुन्छ होइन त्यो चाहिँ एकदम हामीलाई ट्रिटमेन्ट गर्न गाह्रो हुने अचल भनेको कालोपोतो ट्रिटमेन्ट गर्न गाह्रो छैन तर कम्प्लिकेसन भइसक्यो जुन आउनुहुन्छ त्यो ट्रिटमेन्ट चाहिँ गर्न साह्रै गाह्रो हुन्छ र डिफ्रेन्ट ब्रान्ड्सहरू छ है मैले अचेल के देख्छु भन्दा अनलाइन पनि एभाइलेबल भएको देख्छु होइन त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन भनेपछि यस्तो समस्या आउँदाखेरि सुरुवाती अवस्थामै विशेषज्ञकामा पुग्यो भने जटिलता हुन पाउँदैन एकदम सही हो त्यो मेजोरिटीलाई सन्चो हुन्छ सर्टेन पर्सेन्टेजलाई चाहिँ फेरिबाट आउने हुन्छ जुन चाहिँ अलिकति उपयुक्त ढङ्गले उपचार गर्यो भने चाहिँ बढ्न चाहिँ पाउँदैन भनेपछि नि यसमा समग्र जुन स्किन सम्बन्धी समस्याहरू दाद इन्फेक्सन पिम्पल्स लगायत कालोपोतोका कुराहरू हामीले गऱ्यौँ नि यी समग्र विषयमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा बिरामीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के एउटा गरेर म स्टार्ट गर्छु दाद हुने मान्छेलाई डिफ्रेन्ट किसिमको दाद हुन्छ अनि दादको मेजर इट्यु कारण भनेको हाम्रो कन्टेक्स्टमा चाहिँ ड्राइनेस हो होइन ड्राई स्किन छ भने हरेक दिन चाहिँ मोइस्चराइजिङ साबुन है मोइस्चराइजर भएको साबुन युज गर्नुहुन्छ भने तपाईँले चाहिँ स्किनको फ्रेन्डली स्किन पिएच फ्रेन्डली चाहिँ साबुनहरू प्रयोग गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ दादहरू बल्झिन पाउँदैन र जहिले पनि नुहाइसकेपछि एकचोटि छालामा चाहिँ मोइस्चराइजर लाउने बानी गऱ्यो भने चाहिँ दादहरू चाहिँ कम भएर जान्छ अब इन्फेक्सन्सहरूको कुरा गरौँ इन्फेक्सन्समा चाहिँ मेन इन्फेक्सन भनेको बाहिरको कीटाणु हाम्रो शरीरमा आउने हो त्यो चाहिँ एभोइड गर्नलाई चाहिँ इन्फेक्सनको सोर्सहरूलाई चाहिँ एभोइडै गर्नु पर्यो है र क्लिन वाटरको युज गर्नु पर्यो अनि क्लिन हाइजिन मेन्टेन गर्नु पर्यो होइन एक्नेको कुरा गरौँ पिम्पल्सहरूको चाहिँ मैले
सर्टेन औषधिहरू चाहिँ लङ टर्म लगाइराख्यो भने चाहिँ त्यसले एक्नेकोलाई प्रिभेन्ट गर्छ होइन त्यो चाहिँ स्पेसली विशेषज्ञका गरे सल्लाह लिँदा राम्रो हुन्छ अनि कालो पोतोको लागि चाहिँ त्यसको कारणहरू एड्रेस गर्नुपर्ने हुन्छ युभी एक्सपोजर भनेको सन एक्सपोजरले गर्दा आएको छ भने सन एक्सपोजर एभोइड गर्नुपर्ने भयो भाइटामिन्सहरूको कमी छ भने चाहिँ भाइटामिन सप्लिमेन्ट गर्नुपर्ने भयो अनि ड्रग्सहरूले केले गर्दा आएको छ भने त्यसलाई एभोइड गर्नुपर्ने भयो र औषधि चाहिँ एकदम सेफ्टी प्रोफाइल भएको औषधि मात्र प्रयोग गर्नुपर्ने हुन्छ हरेक बिराममा खानपानले असर पार्छ भनिन्छ होइन यो छालासँग सम्बन्धित समस्या भएका बिरामीहरूले चाहिँ कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्छ त यो चाहिँ खानेकुरा भन्ने कुरा हाम्रो चाहिँ ट्रेडिसनल्ली हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कुनै खानेकुराले चिसो गराउँछ कुनै खानेकुराले तातो गराउँछ तर हाम्रो स्किन रोगसँग सम्बन्धित कुरा गर्दाखेरि खानेकुराको विशेष रोल चाहिँ हुँदैन कुनै कुनै अब मान्छेलाई केही खानेकुराले चाहिँ एलर्जी गराउँछ भन्ने थाहा छ भने त्यो चाहिँ एभोइड गर्नुपर्ने हुन्छ फर इक्जाम्पल म एउटा दाँतको कुरा गर्छु एटोपिक डर्मेटाइटिस भन्छ जुन त्यो कन्डिसनमा चाहिँ कुनै कुनै मान्छेहरूलाई चाहिँ गाईको दुधले अथवा चाहिँ पिनट्स बदामहरूले चाहिँ एलर्जी गराउन सक्छ त्यो चाहिँ प्रमाणित हो र उहाँलाई चाहिँ थाहा छ भने चाहिँ उहाँले के गर्नुपर्छ त त्यसलाई एभोइड गर्नुपर्ने हुन्छ होइन आइडियली भन्दाखेरि खानेकुराको त्यस्तो धेरै मेजर रोल चाहिँ स्किन डिजिजमा चाहिँ छैन होइन अब सर्टेन डिजिजहरू हुन्छ जस्तै पेलाग्रा भन्छौँ हामीले होइन त्यो भनेको चाहिँ सर्टेन भाइटामिनको कमीले गर्दा आउने हो त्यो चाहिँ सर्टेन पपुलेसनलाई जस्तै अब एउटा चाहिँ बढी एल्कोहोलिक ड्रिङ्क गर्ने पपुलेसनमा देखिन्छ तिनीहरूले चाहिँ त्यो भाइटामिन नायासिन चाहिँ सप्लिमेन्ट खानुपर्ने हुन्छ र अर्को हाम्रो हिली पपुलेसनमा पनि है जुन चाहिँ हाम्रो मकै खाने पपुलेसन छ है तिनीहरूमा पनि नायासिन डेफिसियन्सीहरू देखिन्छ उहाँहरूले पनि के हुन्छ नायासिन सप्लिमेन्ट खानुपर्ने हुन्छ अदरवाइज त्यस्तो खानेकुराले गर्दा नै छाला रोग आउने भन्ने चाहिँ हुँदैन छालासँग सम्बन्धित बिरामीहरू चाहिँ कतिको सचेत हुनुहुन्छ छालासँग सम्बन्धित समस्याप्रति होइन कस्तो अवस्था भएपछि चाहिँ आउने गर्नु भएको छ त यहाँहरू समक्ष पहिलाको स्टेज र अहिलेको स्टेज मैले टोटल डिफ्रेन्ट पाउँछु पहिला चाहिँ मान्छेहरू अलिकति लङ टर्मसम्म केही हुँदैन भनेर चाहिँ बस्नुहुन्थ्यो अचेल चाहिँ अलिकति सानो प्रब्लम्स भए पनि र अलिक एक्सेसिबल पनि भएको होला हाम्रो छाला रोग विशेषज्ञहरू त्यसले गर्दाखेरि चाहिँ सानो प्रब्लम लिएर पनि आउनुहुन्छ जस्तै फर इक्जाम्पल पहिलाको मैले देखाएअनुसार चाहिँ कुनै स्किन क्यान्सरहरू सानोमा डिटेक्ट हुने कुराहरू चाहिँ लङ टर्मसम्म लिएर आउनुहुन्थ्यो पछिबाट आउनुहुन्थ्यो अचेल चाहिँ के छ भने पहिलो स्टेजमा आउनुहुन्छ होइन अरू सानो दाग लिएर पनि बिरामीहरू आउनुहुन्छ अचेल होइन भनेपछि पहिला र अहिले त कम्प्लिटली चेन्ज छ प्रोबाब्ली मिडियाले गर्दा पनि होला होइन अनि हाम्रो पनि अलिकति रोल छ अब पेसेन्ट अवेरनेसको लागि चाहिँ हामीले पनि केही कुरा गरिरहेको छौँ त्यसले गर्दा अलिकति पहिलाभन्दा चेन्ज समाज चाहिँ अलिकति चेन्ज भएको त हो एउटा नि जस्तै अब सामान्यतः छालामा एलर्जीहरू आयो कि समस्याहरू आयो होइन कतिपय अवस्थामा चाहिँ अब कुनै साथीले भनिदिन्छ मैले यो युज गरेको छु होइन त्यही हेरेर चाहिँ औषधि पसलमा जाने अनि त्यस्तै भनौँ न त्यस्तै टाइपको चाहिँ एउटा मलम ल्याउने लगाउने चलन छ यसले चाहिँ कस्तो असर गर्छ त्यो चाहिँ पटक्कै गर्नु हुँदैन हामीले एउटा स्टडी गरेको थियौँ त्यही एउटा ओभर द काउन्टर ड्रग मिसयुज भयो भनेर चाहिँ हामीले शिक्षण अस्पतालमा एउटा स्टडी गरेको थियौँ जसमा हामीले के पायौँ भन्दाखेरि मेजोरिटी बिरामीले है साथीभाइको रेकमेन्डेसन अनुसार चाहिँ औषधि प्रयोग गरेको पायौँ है हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि साथीलाई भएको कन्डिसन र अनि आफूलाई भएको कन्डिसन एउटै देखिए तापनि फरक हुनसक्छ र उहाँले लगाएको औषधि त उहाँ अर्को मान्छेलाई चाहिँ एक्चुअली सुट नगर्न सक्छ त्यही भएको हुनाले चाहिँ जहिले पनि फ्रेन्ड्सहरूको रेकमेन्डेसन अनुसार चाहिँ गर्नुभन्दा स्पेसियालिस्टहरूको चाहिँ सल्लाह लिएर मात्र औषधि चाहिँ युज गरेको चाहिँ राम्रो हुन्छ अलिकति उपचारको कुरा गर्नुपर्दा सम्पूर्ण छाला रोगसँग सम्बन्धित समस्या भएका बिरामीहरूले नेपालमै उपचार पाउने अवस्था छ कि छैन यसको उपचार गर्नको लागि विदेश जानुपर्ने अवस्था छ कि छैन अहिले हामी सबभन्दा राम्रो कुरो के छ भन्दाखेरि स्किन डिजिज र त्यसको डायग्नोस्टिकमा हामी यति माथि गइसकेका छौँ कि बाई द ग्रेस अफ गड त्यस्तो बाहिरै जानु ट्रिटमेन्टको लागि बाहिरै जानुपर्ने भन्ने चाहिँ छैन है अधिकांश डिजिज चाहिँ हामी यहीँ डायग्नोसिस गर्न सक्छौँ र यहीँ ट्रिटमेन्ट गर्न सक्ने अवस्थामा छौँ हामी हाम्रो एक सन्तान छ अर्को तुरुन्तै जन्माउने इच्छा छैन त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको तपाईहरु जस्तो
लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ इएनटी अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दूध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दूधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म
पूरक खानाको सँगसँगै आमाको दुध पनि खुवाउनुपर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनुपर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनुपर्छ। शिशुलाई जन्मिएको 24 घण्टापछि मात्र नुहाउनुपर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। विगत 18 वर्षदेखि मूत्ररोग विशेषज्ञ भएर काम गर्दै आएको छु र विशेष गरेर अहिले कोरोनाको समयमा धेरैजसो बिरामीहरूलाई फिभर चाहिँ आउने र त्यस्तो बिरामीहरूमा चाहिँ डरको स्थिति पैदा हुने गरेको छ र पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यस्ता बिरामीहरूमा चाहिँ ज्वरो आउन सक्छ। र त्यही भएर हामीले के भन्न चाहन्छौँ, यदि तपाईँको पिसाब चाँडै लागिरहेको छ, पिसाब पोल्ने समस्या छ, कोखा दुखिरहेको छ र ज्वरो आउँदाखेरि कामज्वरो आउने र पसिना आउने गरिरहेको छ भने तपाईँले पिसाबको सङ्क्रमण हुनसक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ र त्यसको कारणले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर यदि तपाईँलाई त्यस्तो किसिमको ज्वरो आइरहेको छ भने तपाईँले पिसाबको एउटा साधारण जाँच गराएर र औषधि खानु भयो भने त्यो ज्वरो आउने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले पिसाबलाई स्वस्थ राख्नलाई चाहिँ पिसाबको समस्या हुन नदिनलाई हामीले 24 घण्टामा 4 देखि 5 लिटर तरल पदार्थ पिउनुपर्छ र हामीले लामो समयसम्म पिसाब रोक्नु हुँदैन र पानी चाहिँ हामीले हरेक 2-3 घण्टामा चाहिँ 1 ग्लास अथवा हाफ लिटर पानी चाहिँ हामीले खाने बानी गर्नुपर्छ र यो साधारण कुराहरू हामीले चाहिँ अपनायो भने हामी पिसाबको समस्याबाट सुरक्षित हुन सक्छौँ र हामी स्वस्थ हुनको लागि चाहिँ पानी, तरल पदार्थ हामीले पटक पटक खाने बानी गर्नुपर्छ। हामी बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, एक्सर्साइज गर्ने र अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि यदि हामी बिहान उठेर मनतातो पानी चाहिँ खाने बानी गर्यो भने पनि त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ धेरै हेल्दी राख्न मद्दत गर्छ र हामीले बिहान लसुन चाहिँ हामीले 2 पोटी चाहिँ 2 केस्रो हामीले लसुन खान सक्यौँ भने पनि त्यसले चाहिँ हाम्रो पिसाबको सङ्क्रमण हुनबाट जोगाउँछ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। यहाँहरू स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। अब एकैछिन हामी जीवनशैलीको कुरा गर्छौँ। पछिल्लो समयमा हाम्रो जीवनशैली अलिकति सुखिन बन्दै गएको छ। हामी स्वादको लागि बढी खानेकुरा खान थालेका छौँ, स्वास्थ्यको लागि भन्दा पनि शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ। हामी विलासी जीवनतिर ढल्किँदैछौँ, सहरी जीवन हामी व्यतीत गर्न चाहन्छौँ। यसले हामीलाई के असर पुर्याइरहेको छ? वास्तवमा हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने जीवनशैली कस्तो अपनाउनु पर्थ्यो, यी कुराहरू यो सेगमेन्टमा हामी समेट्ने गर्छौँ। एकजना विज्ञले हामीलाई सुझाव दिने गर्नुभएको छ। यो सेगमेन्टमा अक्सर स्वास्थ्य कर्मीहरूले त्यसै क्रमलाई आज पनि जोड्दैछौँ। त हामीले निरोगी रहन, स्वस्थ रहन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, कस्तो अपनाइनुपर्छ, यो विषयमा एकजना विज्ञको सुझाव समेटिएको यो सेगमेन्ट हेरौँ। कार्यक्रम स्वस्थ जीवनमा मेरो जीवनशैली। सबैलाई मेरो नमस्कार। आगामी दिनहरूमा हाम्रो नेपालमा वर्षेनी आउने चाडपर्वहरू चाहिँ नजिकै छन् र यस्तो अवस्थामा चाहिँ पक्कै पनि अब सबैजना आफन्तसँग चाहिँ रमाइलो गर्ने, बस्ने त्यो पक्कै पनि सबैको चाहना हुन्छ। तर यति हुँदाहुँदै अहिले नेपालले, विश्वले सँगसँगै नेपालले पनि भनौँ कोरोनाको एउटा चपेटामा परिरहेको अवस्था छ। अहिले सङ्ख्यात्मक रूपमा अलिकति कमी त आएको छ, तर जोखिम घटिसकेको अवस्था छैन। दैनिक सङ्क्रमितको सङ्ख्या 1000भन्दा बढी नै छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको जुन अवस्था छ, यो अवस्थालाई मध्यनजर गरेर तपाईँ हामीले जुन चाडपर्व मनाउनलाई जुन एउटा सुरसार कसिरह होला अथवा त्यो खालको सोच बनाइरहेको छ भने पनि पक्कै पनि हामीले धेरै मानिसहरू जमघट गर्दाखेरि सर्न सक्ने सम्भावना हुन्छ। यो विगतमा मैले देखेको अनुभव पनि मैले भन्न खोजेँ, त्यस्तो खालको समस्याहरू आएको थियो। त्यसले गर्दाखेरि यदि चाडपर्वहरू हामीले आगामी दिनमा मनाउँदैछौँ भने त्यो सकेसम्म चाहिँ आफै मात्र मनाउँदा अझ राम्रो हुन्छ, अथवा भनौँ आफ्नो परिवारभित्र मात्र मनाउँ। यदि केही गरी चाहिँ धेरै मानिसको बिच जमघट गऱ्यो भने चाहिँ कोरोना फैलिन सक्ने सम्भावना रहन्छ र त्यस्तो अवस्थामा चाहिँ फेरि तपाईँ हाम्रो कोही आफन्तकै जटिल अवस्था आउन सक्ने, स्वास्थ्यमा आउन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि यो जुन
चाडपर्व आगामी दिनमा आउँदैछ, त्यसलाई तपाईँ हामीले चाहिँ एकदम सरल तरिकाले आफैमा रमाउँ, आफ्नो परिवारभित्र रमाउँ र कोरोना सङ्क्रमण फैलनबाट चाहिँ हामी आफैबाट चाहिँ सुरुवात गरौँ भन्न चाहिँ म चाहन्छु। यसले तपाईँ हामी छिमेकी अथवा समुदाय र देशलाई नै कोरोना जुन फैलन सक्ने र त्यसले जुन जटिल अवस्था ल्याउन सक्ने सम्भावनालाई रोक्न सक्दछ। यो तपाईँ हाम्रै हातमा छ भन्न म चाहन्छु। धन्यवाद। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। ए, मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो, छुट्टिनुपर्छ हामीले अब, किनभने यो कार्यक्रमको अवधि 1 घण्टा मात्रै रहेको छ। 1 घण्टामा हामीले जति समेट्न भ्यायौँ ती सामग्री समेट्यौँ। हामी अर्को दिन अर्थात् भोलि विभिन्न सामग्री सहित उपस्थित हुने नै छौँ। यो दैनिक कार्यक्रम हो। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा यो कार्यक्रम यहाँले हेर्ने गर्नुभएको छ। यहाँलाई थाहा भइसक्यो। यी च्यानलहरू बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी जोडिएका छौँ। जस्तै युट्युबमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुन्छ। फेसबुक पेज छ नेपाल टेलिभिजनको, जसको नाम नै नेपाल टेलिभिजन रहेको छ। त्यो पेजमा यो कार्यक्रम प्रस्तुत हुने गर्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म लाइभ नै पनि हामी प्रस्तुत गर्ने गर्छौँ। कमेन्ट पनि गर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। तिनी हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्ने गर्छौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ या प्रश्न छ भने पनि हामीलाई पठाउनुहोस्। हामी तिनलाई सम्बोधन गर्छौँ, उत्तर खोज्छौँ या प्रस्तुत गर्छौँ। त्यसको लागि विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। जस्तै टेलिफोन गर्न सक्नुहुन्छ, त्यही नम्बरमा SMS गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ।
यो नम्बर 24 घण्टा खुल्ला हुन्छ, यहाँले कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ। स्क्रिनमा हामीले नम्बर देखाइरहेका छौँ र अर्को कुरा अलिकति लामो लेख्नु छ भने इमेल गर्न पनि सक्नुहुन्छ, इमेल ठेगाना पनि स्क्रिनमा हामीले देखाइरहेका छौँ। अब छुट्ने छौँ, आजलाई चाडपर्वको समय छ, एकदमै रमाइलो गरेर चाडपर्व मनाउँ, एकता र सद्भाव यो चाडपर्वमा एकअर्कालाई बाँड्ने प्रयास गरौँ, चाडबाड रमाइलोसँग मनाउँ तर स्वास्थ्यलाई ध्यानमा राखेर ख्यालमा राखेर। फेरि कोरोना भाइरसको महामारी अझै पनि हटिसकेको छैन, सामाजिक दूरी कायम गरौँ यो पनि आग्रह गर्छौँ ताकि चाडपर्व हाम्रो लागि अभिशाप नबनोस्। आजलाई छुट्टिन्छौँ, भोलि भेट्छौँ। हस् त, नमस्ते।